नमस्ते सबैजनालाई। म दर्शन रिजाल, इन्ट्रान्स डोजको टिम मेम्बर। र हामीले चाहिँ हिजो ग्रुपमा इन्ट्रान्स डोज ग्रुपमा टेस्ट सिरिज भनेर पोस्ट गरेका छौँ। आज 9 बजेबाट टेस्ट सिरिज हुन्छ भनेर। सो अब त्यो सँगसँगै हामीले यता युट्युबमा पनि हामीले भिडियो ल्याएको छौँ है। त्यही टेस्ट सिरिजको भिडियो ल्याएको छौँ र यो टेस्ट सिरिज दिन चाहन्छु भने यो भिडियोको लिङ्कमा गएर टेस्ट आफूलाई टेस्ट गर्नु होला है त। यो लगभग यसमा अलमोस्ट 75वटा क्वेसन्सहरू छन् ह्युमन बायोलोजी एन्ड डिजिजबाट। अनि यसबाट चाहिँ एकदमै इम्पोर्टेन्ट र पास्ट क्वेसन्सहरू चाहिँ एकदमै हालेको छौँ कि हामीले होइन। दाइहरूले हाल्नुभएको छ, दाइहरू स्कलरसिप होल्डर दाइहरूले बनाउनु भएको खतरा छ। यो क्वेसन एकदम दामी छ, जोस आउन सक्ने सम्भावना एकदमै छ। सो अब ढिला नगरी अगाडितिर बढौँ। सो जानुभन्दा अगाडि चाहिँ म एउटा सानो कुरा भन्छु हजुरहरूलाई होइन। के कुरा हो त भन्दाखेरि हाम्रो नवीन दाइले पास्ट क्वेसनको अलमोस्ट टियु र केयुको 60वटा जति भिडियो छ क्या है। 60+ भिडियो पनि छ होला सायद। अनि 6 भिडियोहरू छ, एकदमै इम्पोर्टेन्ट छ। अब अहिले 15 डेज भयो होला, हार्डली 15 डेज छ होला। अब 15 डेजमा अब के गरिन्छ अल्ल पर्नु भएको छ होइन। अब पास्ट क्वेसन एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। अब जो एकदमै आएको छ क्या 2019मा 2018मा पनि एकदमै रिपिटेड छ पास्ट क्वेसन्सहरू आउँछ पास्ट क्वेसन होइन। अनि त्यो के हेर्ने हो त, के हेरेर के गर्नुपर्छ, कसरी भ्याउने होला भनेर गर्नु मन छ भने, एकदम अलमलमा पर्नु भएको छ भने नवीन दाइले अन्ली कति भन्दाखेरि 30 to 40 मिनट क्या एभरेजमा होइन। जस यतिमै सक्नु भएको छ क्या एउटा क्वेसन। अनि त्यसपछि आफूलाई टेस्ट गरेर हेर्नु होला, एकदमै चाँडो सकिन्छ क्या होइन। एकदमै चाँडो सकिन्छ, एकदम इम्पोर्टेन्ट छ, राम्रोसँग गर्नु होला। दिस इज भेरी इम्पोर्टेन्ट। सो मन छ भने, यदि यो पास्ट क्वेसन लिन मन छ भने नवीन दाइलाई कल गर्नु होला, नवीन दाइले मेसेज गर्नु होला। के गर्नुहुन्छ तल डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यहाँ गएर मस्त नवीन दाइसँग कुरा गर्नु होला है त। एकदम इम्पोर्टेन्ट छ, म चाहिँ रिकमेन्ड गर्छु है हजुरहरूले। ल ओके, अब ढिला नगरी अगाडि बढौँ है। टाइम इज भेरी क्रिटिकल यति बेला। सो क्वेसन नम्बर 1, टाइम स्टार्ट्स नाउ। टाइम हुन्छ है, यहाँ टाइम हुन्छ। म टाइम अन गरिदिन्छु। 10 सेकेन्ड्सभित्र एन्सर दिनुपर्छ है हजुरहरूले। 10 सेकेन्डभित्र एन्सर दिनुपर्छ। ओके, सो टाइम स्टार्ट्स नाउ। के हो त क्वेसन? वाइल्ड टेस्ट इज क्यारिड आउट टु टेस्ट। के हो त? सजिलो छ, एकदमै सजिलो छ क्वेसन, एकदमै इजी। सो वाइल्ड टेस्ट इज क्यारिड आउट टु है, वाइल्ड टेस्ट इज क्यारिड आउट टु के हो त भन्दाखेरि टाइड फिभर। म टिक लगाइदिनु मात्रै हो है, टिक लगाइदिने। अलिअलि कुनै क्वेसन्सको एन्सर पनि भन्छु राम्रोसँग बुझाएर, निमेनिकहरूबाट यताउताबाट। त्यही हो, अरू चाहिँ केही पनि भन्दैन, म टिक लगाइदिन्छु, सकियो। सो क्वेसन नम्बर 2, टाइम स्टार्ट्स नाउ। के हो त? कार्सिनोमा रिफर्स टु। सजिलो छ एकदमै, यो पनि हेर्नु होला राम्रोसँग। क्वेसन एन्सर भन्नु होला, कमेन्टमा एन्सर कमेन्ट गर्नु होला। सो टाइम अब भयो। सो क्वेसन नम्बर 2 को एन्सर भनेको मलिग्नेन्ट ट्युमर अफ द स्किन है, मलिग्नेन्ट ट्युमर अफ द स्किन अर म्युकस मेम्ब्रेन। सो क्वेसन नम्बर 2 को हो, एकदमै इजी छ यो, एकदमै इजी छ। यो डिजिजबाट हो होइन, एकदमै इजी छ। अनि टाइम स्टार्ट्स नाउ। तल कमेन्ट गर्दै गर्नु होला है हजुरहरूले। अनि आफैले त्यो टेस्टको दिए जस्तो हुन्छ क्या, सजिलो पनि हुन्छ, इन्टरेक्टिभ जस्तो। सो टाइम अप भयो। यसको एन्सर पनि सजिलो छ। सो यो कमन कोल्ड भनेको चाहिँ के हो त भन्दाखेरि, कमन कोल्ड चाहिँ भाइरसले गराउने हो क्या। कुन भाइरस त? राइनो भाइरस है त, राइनो भाइरस। त्यसैले एन्सर चाहिँ के हुन्छ है त। अब हेबर्सन क्यानल अकर्स। टाइम स्टार्ट्स नाउ। सजिलो छ, निमेक याद छ भने मजाले मिल्छ। क्वेसन हेऱ्यो, एन्सर मिलायो क्या, केही पनि छैन, सजिलो छ। टाइम अब भयो। सो एजबाट हेबर्सियन होइन, एजबाट हिमेर छ क्या, सकियो क्या। 4 को ए, एकदम इजी क्वेसन। टाइम स्टार्ट्स नाउ। कमेन्टमा चाहिँ गर्नु होला, एकदम मन परेछ भने। अब साथीहरूलाई होइन यताउता सेयर गर्नु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला होइन, त्यही त हो नि। सो टाइममा भयो। र यसको एन्सर भनेको चाहिँ के हो त भन्दाखेरि सिरोसिस भन्छ नि। सिरोसिस भनेको चाहिँ एउटा फ्याट चाहिँ उसले के अरे त्यहाँ डिपोजिट गरिदिन्छ क्या लिभरमा है, लिभरमा फ्याट डिपोजिट गरिदिन्छ क्या। अनि यो चाहिँ के हुन्छ त लिभरमा, लिभरमा हेर्न अब सजिलो छ क्या, जसरी पनि बनाउन मिल्छ क्या है।
लिभरमा एल छ, यहाँ अल्कोहलमा एल छ, अरूको त कतै एल छ त छैन नि होइन। सो 5 को बी यो त सजिलो छ, कन्सेप्चुअल क्वेसन अलिअलि बुझिहालिन्छ यो त होइन। अब 6 को क्वेसन नम्बर 6 को टाइम स्टार्ट्स नाउ। विच वान अफ द फलोइङ इज करेक्ट? लिम्फ, ब्लड, प्लाज्मा, सेरम के हो त? टाइम म्यानेजमेन्ट गर्न एकदम सक्नुपर्छ है। टाइम 3 घन्टाको पेपर हो, 2 घन्टामा टिक्लाएर सकिसक्नुपर्छ। सो यसको एन्सर भनेको 6 को बी, 6 को बी इज करेक्ट एन्सर है। मजाले बुझ्नु कि ब्लड हुन्छ, ब्लडमा आरबिसी डब्लुबिसी हुन्छ, प्लेटलेट्स हुन्छ होइन। अरू के चाहिएको, अरू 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 हेर्नै पर्दैन क्या होइन, अरू हेर्नै पर्दैन, सजिलो छ। सो 7 नम्बरको टाइम स्टार्ट्स नाउ। वाट इज द करेक्ट फर ब्लड ग्रुप ओ? वाट इज करेक्ट फर ब्लड ग्रुप ओ? सजिलो छ एकदम, मजाले बुझ्नु होला के हो त। सो एन्सर भनेको चाहिँ हाम्रो एन्सर नो एन्टिजेन कहाँ गयो, नो एन्टिजेन अनि बोथ ए र बी एन्टिबडिज आर प्रेजेन्ट। यसमा दुईवटा कुनै एन्टिजेन हुँदैन र ए र बीको दुईवटा एन्टिबडी प्रेजेन्ट हुन्छ क्या, त्यही हो, के पनि छैन। सो क्वेसन नम्बर 8 को टाइम स्टार्ट्स नाउ। सजिलो छ एकदमै, ऱ्याङ्क बुस्टर छ, हाम्रो प्लेलिस्टहरू छ, सबै तल हुन्छ र डिस्क्रिप्सनमा गएर मजाले हेर्नलाई एकदमै उ छ, इम्पोर्टेन्ट छ त्यो भिडियोहरू है। सो यसको चाहिँ के हो त भन्दाखेरि प्यासिभ इम्युनिटी, सरासर क्वेसन गर्ने हो, हजुरले एन्सर गर्ने हो। 75 क्वेसन छ, झ्यापझ्याप भ्याउने हो, जानियो। सो 9 को कोलाजन, कोलाजन के हो त? कोलाजन भनेको के हो? सजिलो छ एकदम, सजिलो एकदमै इजी, भेरी इजी इजी। कोलाजन भनेको के हो? टाइम अफ भयो। कोलाजन भनेको फाइब्रस, हाम्रो मजाले भन्छ नि त कोलाजन फाइब्रस भन्छ नि त, कोलाजन फाइबर भन्छ नि त होइन, फाइबर। त्यो कति ठाउँमा पढेको होला, याद छ हामी सबैलाई कोलाजन फाइबर भनेर। सो कोलाजन भनेको फाइब्रस प्रोटिन हो। 9 को त्यो हो। अब 10 को क्वेसन पनि एकदम इम्पोर्टेन्ट हो। 10 को क्वेसन भनेको हाम्रो ड्युरिङ एन इन्जरी नेजर सेप्टम गेट्स ड्यामेज, टाइम स्टार्ट्स नाउ है। एन्ड इट्स रिकभरी वेन कार्टिलेज इज प्रिफर्ड। विच कार्टिलेज इज प्रिफर्ड, सरी नाकमा के हुन्छ त होइन, कुन कार्टिलेज? सो टाइम अफ भयो। 10 को बी हाइलिन कार्टिलेज है, हाइलिन कार्टिलेज। अब 11 को टाइम स्टार्ट्स नाउ। मेलानिन प्रोटेक्ट्स फ्रम के हो त? मेलानिन केदेखि प्रोटेक्ट गराउँछ हामीलाई, केदेखि प्रोटेक्ट गराउँछ त भन्दाखेरि युभी रेज। 11 को भनेको युभी रेज हो क्या, सजिलो छ क्या, सजिलो छ एकदम। ब्लड क्यान्सर, यो त एकदम इजी क्वेसन हो। टाइम स्टार्ट्स नाउ है। ब्लड क्यान्सर, ब्लडलाई के भन्छ, ब्लडको अर्को नाम के हो, त्यहाँबाट एन्सर आउँछ। हिन्ट है यो, हिन्ट सजिलो छ यो, सबले मिलाउँछ यो। 9 देखि पढेको हामीले, यो त सजिलो छ एकदम। ल टाइममा भयो। ब्लडलाई अर्को के भन्छ त भन्दाखेरि ल्युकोसाइट्स भन्छ क्या, ल्युकोसाइट्स भन्छ क्या होइन, ल्युकोसाइट्स भन्छ क्या। अब ल्युकोसाइट्स भनेको ल्युकोसाइट्स, ल्युकेमिया, 12 को सी सकियो। अब 13 को क्वेसन भनेको एकदमै मजाको क्वेसन छ क्या, दाइले ऱ्याङ्क बुस्टरमा हो कि हाम्रो क्रास कोर्समा कता भन्नुभएको छ होइन, एकदम इम्पोर्टेन्ट छ, एकदमै बवाल छ यो यसको न्युमेरिक। 13 को टाइम स्टार्ट्स नाउ। सजिलो छ क्या। ओके। सो यसको के हो त भन्दाखेरि मसल्स होइन, मसल्स अफ कनेक्टिभ टिस्यु। एउटा केटी थिए क्या है, हाम्रो दाइले बनाएको निमेनिक है। एउटा केटी थिए, त्यसले चाहिँ नवीन दाइलाई मन पराउँथ्यो अरे क्या है, नवीन दाइलाई मन पराउँथ्यो अरे क्या। तर त्यो केटीको नाम के हो त? परी थियो अरे क्या है, परी थियो अरे होइन, ए पियर पो भएछ, परी थियो अरे है, परी थियो अरे होइन। अनि त्यसपछि परी थियो अरे, अनि त्यसले जहिले पनि सबैलाई के भन्थ्यो त? हि इज माइन भन्थ्यो अरे क्या, हि इज माइन भन्थ्यो अरे होइन, हि इज माइन भन्थ्यो अरे। अब सजिलो छ क्या, परी कहाँ छ, माइन कहाँ छ लास्टमा है, परी र माइन कहाँ छ त? परी यहाँ पनि छ, परी यहाँ पनि छ होइन, तर माइन चाहिँ यहाँ मात्रै छ, हेर्नु परी र माइन सँगै छ। सो 13 को बी हेपारिन र स्टोमाइन सकियो। अब क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 को ग्लेन्युलर क्याभिटी आर्टिकुलेट्स, टाइम स्टार्ट्स नाउ। यो टाइम इज अप। सो ग्लेन्युलर क्याभिटीको के हो त एन्सर भनेको? सजिलो छ, हाइबरसेनकै हो जुन एन्सर भनेको होइन, सजिलो छ यो भनेको। 14 को बी इज करेक्ट एन्सर, ह्युमेरस एन्ड स्क्यापुला।
अब क्वेसन नम्बर 15 एचआइभी द्याट कजेज एड्स डिस्ट्रोइङ सजिलो छ एकदम इम्पोर्टेन्ट बेसिक क्वेसन हो यो त टाइम स्टार्ट्स नाउ के हो त एचआइभी द्याट कजेज एड्स फर्स्ट डिस्ट्रोइज के हो त सकियो है टाइम 14 को ए हेल्पर सेल्स अब यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन डाइजेस्ट सिस्टमबाट अब क्रिप्सो लिभर किनी कहाँ छ कहाँ हुन्छ त सेक्रेट एन्टिब्याक्टेरियल लाइसोजाइम टाइम स्टार्ट्स नाउ कहाँ हो त भन्दाखेरि 16 को ए इज द करेक्ट एन्सर सो अब 17 नम्बरको मुभिङ टुवर्ड्स 17 नम्बर के छ त भन्दाखेरि टाइम स्टार्ट्स नाउ है वाट्स एन्ड डग्स इज एसोसिएटेड विथ यो पनि हाम्रो बलराम दाइले चाहिँ बनाउनु भएको थियो अब हुन्छ नि जुन अब सबै नवीन दाइ बलराम दाइले बनाउनु भयो होला होइन बलराम दाइको उमेर चाहिँ भिडियोमा थियो सजिलो छ के हो त भन्दाखेरि होइन साउट आउट टु बलराम दाइ है के हो त भन्दाखेरि एउटा म्याक्स मन्डी थियो अरे क्या होइन म्याक्स मन्डी थियो अरे क्या होइन मन्डी भनेको के हो त मन्डी भनेको तरकारी बजार हो क्या है त्यो कसैलाई थाहा छ कि थाहा छैन है म्याक्स मन्डी थियो अरे तरकारी बजार थियो तरकारी बजार हो क्या होइन अनि त्यसो थाहा छैन होला अनि त्यसो म्याक्स मन्डी थियो त्यहाँ जाँदा यो के ल्याउने भएछ कि वाट भएछ क्या होइन वाट भन्नु के भनेको वाट हो नि त होइन वाट भएछ अनि त्यसो वाट म्याक्स र मन्डी वाट्स एन्ड डग्स सब म्याक्सिलरी र सब म्यान्डिबुलर होइन सबै रिलेटेड विथ इच अदर एसोसिएटेड होइन भने सब म्याक्सिलरी 17 को सी इज द करेक्ट एन्सर अब 18 को नि एकदम इजी छ होइन यो पनि हाम्रो सायद ऱ्याङ्क बुस्टर चाहिँ हेर्नु होला तल डिस्क्रिप्सनमा लिङ्क हुन्छ है प्लेलिस्टको सबैको एकदम इम्पोर्टेन्ट छ क्वेसन 18 को एकदम इजी छ ऱ्याङ्क बुस्टर फर्स्टमै छ फर्स्ट भिडियोको फर्स्ट नै क्वेसन त्यही नै हो प्यानक्रियाज प्रोड्युसेस के हो त प्यानक्रियाज प्रोड्युसेस चाहिँ के हो त प्यानक्रियाजले यदि राम्रोसँग पढ्नु भएको छ भने कहाँ गयो राम्रोसँग पढ्नु भएको छ भने प्यानक्रियाज प्रोड्युसेस के हो त दुईटा प्रड्युस गर्छ क्या त्यसले दुईटा हर्मोन त्यो भनेको इन्सुलिन अर्को भनेको ग्लुकागन होइन अनि अर्को के हुन्छ त भन्दाखेरि तीनटा चाहिँ डाइजेस्टिभ एन्जाइम हुन्छ क्या तीनटा डाइजेस्टिभ एन्जाइम हुन्छ क्या होइन त्यो भनेको तीनटा डाइजेस्टिभ एन्जाइम त्यो भनेको ताल हो क्या पानको पातमा ताल मिलाएर नाच्यो भने भन्छ नि त पानको पात प्यानक्रियाज ताल भनेको ट्रिप्सिनोजेन अमाइलेज र लाइपेज सजिलो छ एकदम सजिलो छ है यसको पनि के हो त एन्सर यसको एन्सर इज 18 को तेरिका कता जान्छ सो 18 को एन्सर इज 2 डाइजेस्टिभ एन्जाइम 3 डाइजेस्टिभ एन्जाइम्स एन्ड 2 हर्मोन्स 19 नम्बर ग्लुनर ग्ल्यान्ड्स अकर इन टाइम स्टार्ट्स नाउ सजिलो छ 19 को चाहिँ हाम्रो हो सो टाइम अप है 19 को ए हो सो मुभिङ टुवर्ड्स क्वेसन नम्बर 20 क्वेसन 20 टाइम स्टार्ट्स नाउ भिटामिन के इज रिक्वायर्ड फर सजिलो छ यो पनि राम्रोसँग थ्योरी पढ्नुपर्छ है सो टाइम अप भयो यसको चाहिँ के त सिन्थेसिस अफ प्रोटिन है 20 को बी in the zymogen chip cells are mainly found in कहाँ हो त टाइम स्टार्ट्स नाउ यो टाइम इज अप सो 21 नम्बरको एन्सर चाहिँ फन्डिक पार्ट अफ स्टमक हो है डाइजेस्टिभ सिस्टमको एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हो यो है सो अब क्वेसन नम्बर 22 इमल्सिफिकेसन अफ फ्याट इज क्यारिड आउट बाई के हो त इमल्सिफिकेसन अफ फ्याट कहाँ हुन्छ होइन त्यसले के प्रड्युस गर्छ सब थाहा हुनु पऱ्यो सजिलो चाहिँ एन्सर आइहाल्छ त्यसको एन्सर भनेको बाइल साल्ट्स है लिभर हो होइन लिभर बाइल साल्ट्स सब रिलेटेड छ यार सजिलो छ अब क्वेसन नम्बर 23 टाइम स्टार्ट्स नाउ वाट इज कमन एमङ अमाइलेज रेनिन र ट्रिप्सिन फेरि एमाइलेज रेनिन र ट्रिप्सिन मैले भनेको थिएँ नि प्यानक्रियाज इम्पोर्टेन्ट छ पढ्नुपर्छ डाइजेस्टिभ ग्ल्यान्डको होइन सो टाइम अप यसको एन्सर चाहिँ के हो त भन्दाखेरि है 23 नम्बरको यसको एन्सर भनेको सबै प्रोटिन हो क्या रेनिन प्रोटिन ट्रिप्सिन प्रोटिन एमाइलेज प्रोटिन के हो त 23 को सी 23 को
एन्सर इज सी। सो 24 नम्बरको मुभिङ टुवर्ड्स 24 नम्बर क्वेसन नम्बर 24 टाइम स्टार्ट्स नाउ। के हो त विच अफ द फलोइङ इज मिसम्याच छ अरे कुन हो कुन होइन तिनवटा होइन एउटा हो एन्सर। अब टाइम अप। अब के हो त भन्दाखेरि भिटामिन ए जेरोथ्यालेमिमा हो होइन, भिटामिन डी रिकेट्स पनि हो, भिटामिन सी स्कर्बी पनि हो। अब के होइन त कुन मिसम्याच छ त भिटामिन के बेरी चाहिँ हाम्रो भिटामिन बी12ले गर्छ क्या, बीले गर्छ क्या होइन, भिटामिन बीले गराउँछ होइन, बिहान भिटामिन बीले गराउँछ। सो 24 को सी। अब यो त एकदमै इम्पोर्टेन्ट छ होइन, यो त जान्नै पर्छ सबैले। 25 को टाइम स्टार्ट्स नाउ। विच वान अफ द फलोइङ करेक्टली रिप्रेजेन्ट्स द नर्मल एडल्ट ह्युमन डेन्टल फर्मुला कुन हो त? नर्मलमा पनि अझ चाइल्डको एडल्ट टिनेजको सबै जान्नुपर्छ है। अब यसमा चाहिँ चाँडा एन्सर भनिहालौँ 25 को सी हो है एन्सर होइन। यो 8 हुन्छ टोटल होइन माथि, अनि टोटल कति हो त 32 हुन्छ। एडल्ट है, एडल्टको 32 वटा हुन्छ है। सो 26 नम्बरको मुभिङ टुवर्ड्स 26 नम्बर के छ त? टाइम स्टार्ट्स नाउ। क्यारियर आयन लाइक सोडियम आयन्स र फेसिलिटेट्स द एब्जर्प्सन अफ द सब्सटेन्स लाइक के हो त हेर्नु राम्रोसँग। टाइम अप। सो एन्सर इज अमिनो एसिड्स एन्ड ग्लुकोज। अमिनो एसिड्स एन्ड ग्लुकोज 26 को एन्सर इज अमिनो एसिड्स एन्ड ग्लुकोज। 27 को एन्सर द पार्सल प्रेसर टाइम स्टार्ट्स। द पार्सल प्रेसर अफ अक्सिजन इज द एलभेली अफ द लङ। यो एकदम सजिलो छ है, एकदम सजिलो छ, अलि राम्रोसँग गर्नु होला। अब हाम्रो रेस्पिरेसन सुरु भएछ। टाइम अप। सो यसको एन्सर 27 को बी। 28 नम्बरको द एल्भ्युलर एपिथेलियम इन लङ्स है, टन्नै यसमा एपिथेलियमहरू टन्नै हुन्छ होइन, राम्रोसँग एन्सर दिनु होला। के हो एन्सर? यसको एन्सर के हो त? द एन्सर इज एल्भ्युलर एपिथेलियम इन द लङ्स भनेपछि यसको त सिम्पल स्क्वामस हुन्छ होइन, नन सिलेटेड स्क्वामस। सो अब यसको चाहिँ 29 को पनि टाइम स्टार्ट्स नाउ। सजिलो छ एकदमै सजिलो। एल्टिट्युडमा जाँदाखेरि आरबिसीको ह्युमन ब्लडमा के हुन्छ, ह्युमन ब्लडको आरबिसीमा के हुन्छ, के चेन्ज आउँछ होइन, सजिलो छ यो। के हुन्छ त सजिलो छ है। यसको चाहिँ के हुन्छ त? इन्क्रिज इन नम्बर होइन, आरबिसीको नम्बर चाहिँ इन्क्रिज हुन्छ। के हुन्छ त? एउटा ऊ हुन्छ होइन, हिमाल जस्तो भयो। हिमालमा के हुन्छ? अक्सिजन हुन्न होइन, अक्सिजन नभएपछि के हुन्छ त? हामीले आरबिसी एकदमै होइन अक्सिजन चाहिन्छ। सो अक्सिजन चाहिनको लागि आरबिसीले आफ्नो नम्बर इन्क्रिज गर्छ। सो अक्सिजन होइन त्यही हो। अब when 1500 ml of air in the lungs is in the lungs it is called के हो त? टाइम स्टार्ट्स। सबैले कमेन्ट गर्नु होला एन्सर होइन तल कमेन्ट बक्समा, अनि राम्रो लाग्यो भने साथीलाई पठाइदिनु होला। सो क्वेसन नम्बर 30 को एन्सर भनेको के हो त? हाम्रो रेसिडुअल भोल्युम है, 30 को सी। यो त पढ्नै पर्छ रेसिडुअल भोल्युम होइन, अनि भाइटल क्यापेसिटी यताउता सबै पढ्नुपर्छ। यो त एकदमै इम्पोर्टेन्ट छ होइन, टाइडल भोल्युमहरू सबै पढ्नुपर्छ। सो 31 नम्बरको क्वेसनको एन्सर चाहिँ के हो त? टाइम स्टार्ट्स नाउ। द रेस्पिरेटरी सेन्टर विच रेगुलेट्स द रेस्पिरेसन इज लोकेटेड इन के हो त? एकदमै सजिलो छ। हाम्रो एउटा न्युमेरिकै छ, एउटा मैले त्यो न्युमेरिक बिर्सेँ, त्यही पनि अब गरौँ न। एउटा MOCR भनौँ न होइन, MOCR भनौँ न। त्यो कोहीले भन्छ नि त मो भन्छ नि त, मलाई मो भन्छ नि होइन। एमो भनेको त मेडुला अब्लाङ्गटा। मेडुला अब्लाङ्गटा के गर्छ? एउटा कार्डियोभास्कुलरलाई पनि उ गर्छ र अनि रेस्पिरेसनलाई पनि गर्छ क्या होइन। MOCR अब भर्खर बनाएको। अब यस्तो के थियो एउटा न्युमेरिक होइन, जस छ MCR हो कि के छ। 21 को बी हो है, 31 को बी हो है। अब 32 नम्बरको द भेन्टिलेसन मुभमेन्ट अफ द लङ्स इन द म्यामल्स आर गभर्न बाई के हो त? टाइम स्टार्ट्स नाउ। सजिलो छ, एकदमै सजिलो छ। क्वेसन नम्बर 32 यो चाहिँ एकदम इजी छ, सबैलाई लागिरहेको छ होइन। अब डायफ्राम हो होइन, डायफ्राम त होइन, डायफ्राम होइन एन्सर होइन। के हो त? बोथ बी एन्ड सी हो। अब कोस्टल मसल्स हुन्छ होइन, यो रिप्सहरू हुन्छ नि होइन, रिप्सहरूमा यतातिर अब रिप्सको बिचमा गएर बसेको हुन्छ क्या होइन। अनि त्यही अब के अरे सास लिँदा गर्दा चाहिँ कन्ट्र्याक्ट रिल्याक्स हुने इन दुइटै हो है भेन्टिलेसन मुभमेन्ट। सो अब 33 नम्बरको टाइम स्टार्ट्स नाउ।
थर्ड नम्बरको द कार्बन डाइअक्साइड इज ट्रान्सपोर्टेड, द कार्बन डाइअक्साइड ट्रान्सपोर्टेड भिया ब्लड टु लङ्स मोस्टली। केमा हो त सजिलो छ, यो पनि ऱ्याङ्क बुस्टरमै छ, यो पनि ऱ्याङ्क बुस्टरमै छ, ऱ्याङ्क बुस्टरको सायद फर्स्टमै होला कि त सेकेन्डमा छ होला, एकदम इजी छ हैन। यसको एन्सर भनेको बाइकार्बोनेट हो है, इन द फर्म अफ बाइकार्बोनेट, इन द फर्म अफ बाइकार्बोनेट है। यसले चाहिँ लगभग 70% दिन्छ क्या, 70% दिन्छ क्या। अनि अर्कोले कार्बो अमिनो यसले चाहिँ कतिको दिन्छ त 23%, उता 3% होला, त्यही हो, त्यही नै हो क्या। सो द एक्सचेन्ज 27 र 3 हो। अनि त्यसपछि द एक्सचेन्ज अफ ग्यासेस इन द एल्भेली अफ द लङ्स टेक्स प्लेस बाई, द एक्सचेन्ज अफ ग्यासेस के हो त? टाइम स्टार्ट्स नाउ। सो टाइम अप। अब यसको चाहिँ के हो त भन्दाखेरि हैन, एक्सचेन्ज अफ ग्यासेस चाहिँ सजिलो छ क्या। एक्सचेन्ज अफ ग्यासेस यो हाम्रो एउटा चाहिँ उ भयो हैन, अनि त्यसपछि रगत बगिरहेको हुन्छ, यसबाट चाहिँ केबाट चाहिँ हैन आउने जाने आउने जाने आउने जाने के गरेर आउँछ त एल्भेलीमा है, एल्भेलीमा हैन। एल्भेली कस्तो हुन्छ लङ्सको, यस्तो त हुन्छ होला हैन। जस आउने जाने कसरी गरेर आउँछ त? सिम्पल डिभिजन, सिम्पल डिभिजन, सिम्पल एन्सर। सो क्वेसन 35 हेमोग्लोबिन इज अ टाइप अफ, यो त झन् सजिलो है। हेमोग्लोबिनले केमा काम गर्छ? टाइम स्टार्ट्स नाउ। सजिलो छ, यो पनि बिगाऱ्यो भने त अब के भन्ने हो र हैन, यो पनि बिगाऱ्यो भने त के भन्ने हो र। 35 को एन्सर के होला? 35 को एन्सर भनेको रेस्पिरेटरी पिगमेन्ट, रेस्पिरेटरी पिगमेन्ट हैन, अक्सिजनसँग रिलेटेड हुन्छ हैन, अक्सिजनसँग हैन, थाहा छ सबैलाई के भन्ने हो र यसको हो। अब हामी डक्टर बन्ने मान्छे हैन, अब डक्टरको जस्तो क्वेसन आयो ल। सो टाइम स्टार्ट्स नाउ। 36 नम्बरको डक्टर्स युज स्टेथोस्कोप टु हियर द साउन्ड प्रोड्युस्ड ड्युरिङ इच कार्डियक साइकल, द साउन्ड द सेकेन्ड साउन्ड इज हर्ड, के हो त? यो त जान्नै पर्छ नि त, डक्टरै भइन्न फेरि। सो 36 नम्बरको एन्सर इज सेमिनुलर भल्भ्स क्लोज डाउन आफ्टर द ब्लड फ्लोज इन्टु द भेन्ट्रिकल। सेमिनुलर भल्भ्सको जुन त्यो ऊ हुन्छ नि, जुन क्लोज भइसकेपछि अनि त्यो साउन्ड आउँछ क्या, डप भन्ने साउन्ड आउँछ क्या हैन। सुरुमा लप भन्ने साउन्ड आउँछ, सेकेन्ड साउन्ड भनेको डप भन्ने साउन्ड हो क्या है। लप र डप, LUB र DUP हो कि B हो, कति हो थाहा छैन, DUB ल, लप डप साउन्ड। सो आर्टरिज क्यारी अक्सिजेनेटेड ब्लड एक्सेप्ट, सजिलो छ यहाँ, टी हटे, टी छुटेछ हैन। एक्सेप्ट के हो त? टाइम स्टार्ट्स नाउ। थर्टी सेभेन नम्बरको पनि एकदमै सजिलो छ हैन, यो त सबैलाई थाहा हुनुपर्छ है। अब पल्मोनरी आर्टरी र पल्मोनरी भेनको कुरा गर्नुपर्छ है। पल्मोनरी आर्टरी र पल्मोनरी भेन गरौँ न हैन। पल्मोनरी आर्टरी चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ हैन अक्सिजनेटेड ब्लड हुन्छ नि, यो अक्सिजनेटेड ब्लड चाहिँ क्यारी गर्छ क्या हैन, अक्सिजनेटेड ब्लड क्यारी गर्छ। कहाँबाट त भन्दाखेरि हाम्रो हार्टदेखि लङ्सदेखि हार्टमा पुऱ्याउँछ क्या अक्सिजनेटेड ब्लड हैन। अनि त्यसपछि पल्मोनरी भेनले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ के अरे खास त भेनले त प्योर ब्लड गर्नुपर्ने हो है। अनि त्यसपछि यसले के गर्छ त भन्दाखेरि हाम्रो हार्टदेखि लङ्समा चाहिँ इम्प्योर ब्लड लग्छ क्या, यही नै हो, त्यो पनि होइन, थाहा छ सबैलाई। 37 को ए यहाँ अलिक राम्रोसँग बुझ्नुपर्छ है, यो एक्सेप्ट भनेछ है, यहाँ एक्सेप्ट भनेछ। त्यो पल्मोनरी आर्टरी काम त अक्सिजनेटेड ब्लड लग्ने हो हैन, अक्सिजनेटेड ब्लड लग्ने हो है, अक्सिजनेटेड ब्लड लग्ने हो। तर पल्मोनरी आर्टरीले चाहिँ अक्सिजनेटेड ब्लड लग्दैन क्या। पल्मोनरी आर्टरीले चाहिँ के गर्छ त, के भन्छ अरे डिअक्सिजनेटेड ब्लड कहाँ लग्छ त, सरी डिअक्सिजनेटेड ब्लड हार्टदेखि लङ्समा पुऱ्याउँछ है, त्यो अघि नै रङ गरेछ। सो पल्मोनरी भेनमा पल्मोनरी भेनको के गर्छ त भन्दाखेरि यसको काम चाहिँ डिअक्सिजनेटेड ब्लड लग्ने हो हैन। तर पल्मोनरी भेनले चाहिँ लङ्सदेखि हार्टमा के अरे लङ्सदेखि हार्टमा अक्सिजनेटेड ब्लड लिएर आउँछ है, लङ्सदेखि हार्टमा अक्सिजन ब्लड लिएर आउँछ, यो कनेक्ट भएको। सो यही एन्सर, यसको एन्सर चाहिँ 37 को ए हो है ल। सो 38 नम्बरको चाइल्ड डेथ मे अकर इन द म्यारिज अफ, यो पनि सजिलो छ, है। टाइम स्टार्ट्स नाउ। टाइम अप। चाइल्ड डेथ मे अकर भने चाहिँ अब चाइल्ड डेथ भनेको अब के हो त, नर्मल बुझ्ने हो हैन। आर प्लस म्यान र
आर माइनस वुमन, आर प्लस म्यान र आर माइनस वुमन, वुमनमा चाहिँ यो चाहिँ हुन्छ। अब कसरी बुझ्न सकेछ त भन्दाखेरि अब प्लस भनेको म्यान हुन्छ, दाइले पढाउनुहुन्छ, माइनस भनेको वुमन हुन्छ होइन। अब होइन यो अब आरएच म्यान र अब आरएच वुमनमा अब त्यस्तो हुन्छ है, फेरि त्यस्तो साँच्चीको हुन प्लस भनेको म्यान प्लस माइनस भनेको त्यो चाइल्डको डेथ हुन्छ भने होइन। अब यसमा चाहिँ बुझ्नको लागि मात्रै भनेको, अब यस्तो यिनीहरूको भयो भने चाहिँ होइन, म्यारेज भयो भने चाहिँ चाइल्डको त डेथ हुन्छ भनेको क्या है, चाइल्डको डेथ हुन्छ भने त यति मात्रै बुझ्ने कि यो साँच्चीको हुन्न, फेरि यो बुझ्नको लागि मात्रै भनेको है। सो 29 को यो पनि एकदमै इजी छ, दाइले मजाले पढाउनु छ। 39 को टाइम स्टार्ट्स नाउ। सजिलो छ एकदमै, मजाले एन्सर दिनु होला है। टाइम अप। सजिलो छ, कार्डियोभ्यास्कुलरको है। ट्राइकस्पिड भल्भ इज फाउन्ड इन बिट्विन के हो त ट्राइकस्पिड होइन, ट्राइकस्पिडमा के छ त आरआई छ होइन, आरआई छ भनेपछि हाम्रो पनि आरआईवालाको एन्सर खोज्ने भनेपछि आरआईवाला एन्सर खोज्ने, आरआईवाला एन्सर खोज्ने होइन। राइट हेरेको राइट भेन्ट्रिकल। सो 39 को बी एकदमै बिर्सिनुकै मान्छेहरू होइन, बिर्सिन्छ अब के भने अब त्यो अब त्यही अघि नै मैले पल्मोनरी भेन र पल्मोनरी आर्टरी बिर्से जस्तै हो। सो 29 अब 30 नम्बरको लिम्फ डिफर्स फ्रम ब्लड इन प्रोसेसिङ। लिम्फ डिफर फ्रम ब्लड इन प्रोसेसिङ के हो त? टाइम स्टार्ट्स नाउ। सजिलो छ है, सजिलो छ। ब्लड होइन, ब्लड प्रोसेसिङ लिम्फ डिफर फ्रम, लिम्फमा चाहिँ के हुन्छ त अनि आरबिसी बिडब्लुबिसी हुन्छ। सो ब्लड प्रोसेसिङबाट डिफ्रेन्ट हुन्छ क्या। सो ब्लड ग्रुप एबी आएछ है। अब यो अघि न ओको आएको थियो, अब एबीको आयो। टाइम स्टार्ट्स नाउ। सजिलो छ एकदम। ब्लड ग्रुप एबीमा के हुन्छ त? ब्लड ग्रुप एबीमा के हुन्छ त? अब यसमा चाहिँ एन्टिबडी दुइटै हुन्छ फेरि है, दुइटै एन्टिबडी हुन्छ क्यारे भनेर ओहो होइन के भन्छ अरे दुइटै के हुन्छ त भन्दाखेरि दुइटै एन्टिजेन हुन्छ क्या होइन, दुइटै एन्टिजेन हुन्छ। अब फेरि एन्टिबडी हुन भनेर फेरि डी लगाइदिन्छन् क्या होइन, डी लाउनु हुन्न क्या, डी होइन दुइटै एन्टिजेन छ क्यारे भन्छन् फेरि अनि डी लगाइदिन्छन्। एन्टिबडी भने चाहिँ बोथ एन्टिबडी भने त्यो होइन, यो के हो त 41 को चाहिँ 41 को के हो त बी हो है एन्सर, नो एन्टिबडी। अब हुन्छ क्या त्यस्तै हुन्छ अब क्वेसनहरू। अब पेसेटर र पेसमेकर भन्ने छ। यसमा पनि मजाले दाइले बुझाउनु भएको छ। ऱ्याङ्क बुस्टर गएर हेर्नु, तलै छ लिङ्कको डिस्क्रिप्सनमा ऱ्याङ्क बुस्टरको होइन लिङ्क छ, मजाले हेर्नु होला। टाइम स्टार्ट्स नाउ है। मजाले एन्सर दिनु, यो त मजाले सबले मिलाउँछन् ल। पल्मोनरी आर्टरी र पल्मोनरी भेन जस्तो गर्ने होइन, सबले राम्रोसँग मिलाउने है ल। अब 42 को के हो त साइनो एट्रियल नोडले चाहिँ के गर्छ त? एसएन नोडले के गर्छ त? एसएनले चाहिँ पेस मेकर हो क्या यो भनेको पेस मेकर हो होइन। यो चाहिँ के हो त? पेसेटर हो है, पेसेटर सिटिटिआर ल। 42 को बी। अब 43 नम्बरको अब द मोस्ट एक्टिभ फागोसाइटिक व्हाइट ब्लड सेल के हुनु त? मोस्ट एक्टिभ डब्लुबिसी के हो त? टाइम स्टार्ट्स नाउ। सजिलो छ है, सजिलो छ। यो भनेको 43 को बी। 43 को न्युट्रोफिल्स र मोनोसाइट्स है। सो 44 नम्बरको यो त एकदमै इम्पोर्टेन्ट छ। यसको बारेमा दाइले एकदमै मजाले कहिले नबिर्सिने तरिकाले दाइले पढाउनु भएको छ है। टाइम स्टार्ट्स नाउ। यो रुट कुन हो अरे क्या? पल्स मेकिङ इम्पल्स ट्राभल्स इन द हार्ट इज के हो त? 44 को एन्सर इज मजाले एन्सर दिनु ल। के हो त? सुरुमा के हुन्छ त? हाम्रो एसएन नोडले पेस जेनेरेट गर्छ होइन, पेस सेटर होइन। बन्डल अफ हिसमा जान्छ सर र ट्रान्सफर भएर, त्यसपछि के हुन्छ? पर्किन्छ फाइबरमा जान्छ, त्यसपछि हट मसलमा जान्छ, अनि यही नै हुन्छ अब होइन एन्सर। यही नै हुन्छ एन्सर। सो यसको एन्सर चाहिँ 44 को बी है। सो क्वेसन नम्बर मुभिङ टुवर्ड्स क्वेसन नम्बर 45। क्वेसन नम्बर 45 मा चाहिँ के भनेको छ त भन्दाखेरि ब्लड क्यापिलरिज आर मेड अप अफ। ब्लड क्यापिलरिजहरू केले बनेको हुन्छ? यो क्वेसन आएको थियो अस्ति, कति कहिले आएको थियो यो क्वेसन है। जस ल स्टार्ट द क्वेसन। सजिलो छ। ब्लड क्यापिलरिज आर मेड अप अफ, यो पनि दाइले मजाले ऱ्याङ्क बुस्टर 4th तिर बुझाउनु भएको छ क्या, सायद 4th कि त 3rd तिर। अब ब्लड क्यापिलरिज आर मेड अप अफ के हो त? ब्लड क्यापिलरी भनेको इन्डोथेलियम अन्ली। ब्लड क्यापिलरी भनेको ओडिआईको इन्डोथेलियम अन्ली।
तल ऱ्याङ्क बुस्टर छ, न्युमेरिक सिरिज छ हैन, ऱ्याङ्क बुस्टर छ है, ऱ्याङ्क बुस्टर छ, न्युमेरिक सिरिज छ, एकदम मजाले त्यो गर्नु होला, एकदम इम्पोर्टेन्ट छ त्यो, एकदम मार्क्स पनि हाई यिल्ड मार्क्स हो हैन, एकदम इम्पोर्टेन्ट छ। सो ऱ्याङ्क बुस्टर छ हैन, न्युमेरिक सिरिज छ, न्युमेरिक छ हैन, एकदमै छ क्या। त्यहाँ क्वेसनहरू कन्फ्युजन छ, त्यो उङ्गाबुङ्गाको है, कन्फ्युजन सिरिज छ है, न्युमेरिक छ, ऱ्याङ्क बुस्टर छ हैन, एकदमै इम्पोर्टेन्ट छ क्या। त्यही भएर सब्सक्राइब चाहिँ गरिहालौँ ल, दबा के लाइक कीजिए भन्छ नि हैन, दबा के लाइक कीजिए ल, लाइक शेयर एन्ड सब्सक्राइब नवीन दाइ ल, दबा के लाइक कीजिए ल। ओके, यसको एन्सर चाहिँ के हो त भन्दाखेरि कहाँ गयो, ओके 47 को 46 को अन्त फेरि गरौँ है ल। 46 को सजिलो छ, लाइफ स्प्यान एकदमै इम्पोर्टेन्ट चाहिन्छ यो त। आरबिसी को 120 हुन्छ हैन, आरबिसी को 120 हुन्छ भने यसको कति हुन्छ त, यसको कति हुन्छ त, लेस देन 10 डेज हुन्छ क्या। अब यसको चाहिँ के हुन्छ त, यसको चाहिँ के हुन्छ त, लेस देन 10 डेज हुन्छ क्या है। 46 नम्बर पनि भयो। अब द बेसिक फङ्सनल युनिट, यो त एकदमै इम्पोर्टेन्ट छ है, एकदमै चाहिन्छ। टाइम स्टार्ट्स नाउ, सबै इम्पोर्टेन्ट छ क्या यो, मैले इम्पोर्टेन्ट भन्दा त भक्क लाग्यो होला हैन, सबै इम्पोर्टेन्ट छ क्या। 75 वटा क्वेसन मजाले गर्नु त ल, 10 त मजाले गर्छ क्या यो उहाँ ल। बेसिक फङ्सन भनेको के हो त, नेफ्रन हो है, नेफ्रन पढ्नु होला, यो त सबले थाहा छ, यो नेफ्रिडिया अर्थमा हुन्छ है हैन, लुबा भेनले पनि त्योमा हुन्छ, हाम्रो युनिभर्सिटीमा हुन्छ हैन, पिरामिड त्यतिर हुन्छ, सबै त्यसैको रिलेटेड कुराहरू हो। अब क्वेसन नम्बर 47, अब 48 नम्बरमा ओर्निथिन साइकल हो। अब हाम्रो फेरि त्यसैको भिडियो आयो क्वेसन, ओर्निथिन साइकल युरिया साइकल हैन। अब ट्याक्क ओर्निथिन साइकल वेस्ट रिमुभ के कुरा रिमुभ हुन्छ त, टाइम स्टार्ट्स नाउ। ऱ्याङ्क बुस्टर इज रिकमेन्डेड है, मैले बेलामा ऱ्याङ्क बुस्टर न्युमेरिक सिरिज म भनिरहेको छु, त्यो चाहिँ एकदमै हेर्नु होला, एकदमै चाहिन्छ, हेर्नु भएको छैन नि हेर्नु होला। सो 48 नम्बरको चाहिँ हाम्रो एन्सर हो हैन, 48 नम्बरको कार्बन डाइअक्साइड र एमोनिया हो क्या है, कार्बन डाइअक्साइड र एमोनिया हुन्छ, अनि त्यो चाहिँ रिमुभ गर्छ क्या ओर्निथिन साइकलबाट। सो अब अ पर्सन हु इज अन अ लङ, 49 नम्बरको टाइम स्टार्ट्स नाउ है, हु इज अन अ लङ हङ्गर स्ट्राइक है, एकदमै लामो समयसम्म भोको बसेछ अरे, अनि सर्भाइभिङ ओन्ली अन वाटर विल के हुन्छ त हैन, लेस अमिनो एसिड हो कि मोर ग्लुकोज हो कि लेस युरिया हो कि मोर सोडियम, कुन हो त। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हैन, सबले के हुन्छ भन्दा लेस युरिन हैन, लेस युरिन हुन्छ होला, अथवा लेस के हुन्छ होला सोध्दैन हैन, सजिलो छ क्या। यसो त के हो भन्दाखेरि लेस युरिया हुन्छ क्या हैन, लेस युरिया खानै खाएन हैन, खाना खाने भनेको त अब त्यो उबाट हो क्या, त्यो खानेकुराबाट हुन्छ कि युरिया हैन, लेस युरिया इनिज युरिन त हुन्छ, पानी खाइरहेको हुन्छ युरिन त आइहाल्छ नि हैन, त्यही भएर लेस युरिया, खाना खाएन युरिया खाएन, बनेको छैन हैन, आउँदैन त नभनौँ। सो क्वेसन नम्बर 50 को रिएब्जर्सन अफ युजफुल सब्सटेन्सेस फ्रम ग्लोमेरुलर फिल्ट्रेट अकर्स इन, टाइम स्टार्ट भइसक्यो है, टाइम एकदमै कम हुन्छ इक्जाममा, यसको त लगभग 30 मिनट जति भित्रमा क्वेसन लगाएर सकिसक्नुपर्छ हैन। यसको चाहिँ के हो त भन्दाखेरि के हो त ल, यसो विचार गर्नु त, रिएब्जर्सन कहाँ हुन्छ त, हाम्रो ग्लोमेरुलस छ यस्तो हैन, कहाँ छ त ग्लोमेरुलस, यस्तो एउटा ग्लोमेरुलस छ, ग्लोमेरुलस हुन्छ यहाँ हुन्छ, यस्तो हुन्छ हैन, यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, यस्तै हुन्छ हैन, जस कलेक्टिङ ट्युबुल यहाँ हुन्छ, यो ग्लोमेरुलस भयो। त्यसपछि यहाँ के हुन्छ त, पिसिटी हुन्छ हैन, अनि त्यसपछि यो लुबा भेनले भयो, यिनीहरू डिसिटी भयो, यो कलेक्टिङ ट्युबुल भयो हैन। अब यसो बुझ्नु न, ग्लोमेरुलसबाट तल आउने बित्तिकै कहाँ हुन्छ त, पिसिटी छ भने त्यही त हो नि, 50 को सी सक्यो कि रिएब्जर्सन है, फेरि रिएब्जर्सन बुझ्नुपर्छ। अब जस यो त है ल, 50 को सी। अब 51 को टाइम स्टार्ट्स नाउ। अ कन्डिसन अफ फेलियर अफ किडनी टु फर्म युरिन इज कल्ड, के हो त, यो पनि एकदमै कन्फ्युजिङ क्वेसन हो, एनिरिया हो कि डिएमिनेसन हो कि युरिमिया हो कि के हो भन्ने हुन्छ हैन। सो एकदमै इजी छ यसको पनि है, एकदमै इजी छ, विल मेक इट इजी पिजी भन्नुहुन्छ नि हैन,
बलराम दाइले। सो एकदमै इजी छ, मजाले गर्नु होला। यो भनेको चाहिँ कमेन्ट गर्नु होला। 51 को ए, 51 को एन्सर हो एनुरिया। यो कन्डिसन अफ फेलियर अफ किडनी हो क्या, एनुरिया भनेको फेलियर अफ किडनी हो क्या, होइन। अब डिएमिनेसन भनेको अमोनियाको हो, नप्रड्युस गर्ने यताउता, अब त्यही हो। अब द पिभट जोइन्ट 52 को टाइम स्टार्ट्स नाउ। द पिभट पोइन्ट बिट्विन एटलास एन्ड एक्सिस इज द टाइप अफ, के हो त? इम्पोर्टेन्ट क्वेसन यो पनि। एटलास एक्सिस भनेको दाइले मजाले गराउनु छ। एटलास भनेको माथिको हो, अनि एक्सिस भनेको तलको हो, होइन। एटलास भनेको के त? माउन्टेन हो, होइन। हाम्रो सगरमाथा हाइटमा छ, एटलास भने एउटा छ माउन्टेन, होइन। भने एटलास भनेको माथि हुन्छ, एक्सिस भनेको तल हुन्छ। तिनीहरूलाई चाहिँ के गर्छ? साइनोभियल जोइन्टले एकदम त्यो होइन, त्यो बिच तिनीहरूको बिचमा चाहिँ साइनोभियल जोइन्ट हुन्छ, त्यो अब कनेक्ट गराउँछ भनौँ न। सो 53 मुभिङ टुवर्ड्स 53 नम्बर, होइन। 53 नम्बरमा चाहिँ के छ त? टाइम स्टार्ट्स नाउ। फ्लोटिङ रिब्स, यिनीहरूको बारेमा नि एकदमै इम्पोर्टेन्ट छ, सानो टपिक हो तर एकदमै आउँछ कि क्वेसन्सहरू, है। 53 नम्बरको बोल्दा बोल्दा थाकिसक्यो। सो टाइम अप, है। यसको एन्सर भनेको चाहिँ के हो त भन्दाखेरि 2 पेयर्स। 53 को 2 पेयर्स, है। हाम्रो रिब्स भनेको टोटल 12 पेयरको हुन्छ, होइन। 7वटा ट्रु रिब्स हुन्छ, अनि 2टा चाहिँ हुन्छ, अरू कति अरू 3टा चाहिँ फल्स रिब हुन्छ क्या, सायद त्यही नै हो। अ डेल्टोइड रिज इज फाउन्ड इन कहाँ हो त? सजिलो छ यो पनि। टाइम स्टार्ट्स नाउ। मजाले सबले पढ्नु होला, होइन। सबको नाम निस्किन्छ, होइन। राम्रोसँग पढेपछि अब निस्केन होइन, अर्को वर्ष फेरि के छ र, मजाले पढ्ने। अब एउटा लक्ष्य लिएर अब हिँडेपछि त गर्नै पऱ्यो नि, होइन। डेल्टोइड रिज इज फाउन्ड इन कहाँ हो त? ह्युमेरस। यो पनि अब हेर्नु न, ह्युमेरस कति ठाउँमा आएको छ, कति इम्पोर्टेन्ट छ होला, कति ठाउँमा आएको छ। 2 ठाउँमा मैले ह्युमेरस देखेँ, 3 ठाउँमा मैले ह्युमेरस देखिसकेँ क्या। एकदम इम्पोर्टेन्ट छ है ह्युमेरस, एकदम इम्पोर्टेन्ट छ है। ल है, राम्रोसँग पढौँ। अनि टाइम स्टार्ट्स नाउ, है। अब 55 नम्बरको द फङ्सन युनिट अफ द कन्ट्राक्टाइल सिस्टम इन स्ट्रेटेड मसल, के हो त? सजिलो छ, स्ट्रेटेड मसल। एसबाट स्याक्रोमियर, होइन। पास क्वेसन्सहरू हो नि, एकदम इम्पोर्टेन्ट छ, आइहाल्छ क्वेसनहरू। के हो त? स्याक्रोमियर। सकियो। 55 को ए हेरेपछि क्वेसन एन्सर आयो क्या। अब 55 नम्बरको टाइम स्टार्ट्स नाउ। सो एन्सर दिँदै गर्नुलाई। विच स्टेटमेन्ट इज करेक्ट फर द मसल कन्ट्राक्सन? अब यो पनि इम्पोर्टेन्ट छ। अब यस्तो हुन्छ, यतातिर हुन्छ, एउटा यतातिर हुन्छ, होइन। अनि त्यसपछि जस गर्दै गर्नु, होइन। अनि जेड हुन्छ, ए हुन्छ, यतातिर हुन्छ, होइन, कता हुन्छ। जस यसको चाहिँ घोक्दिने हो क्या, अब थाहा छैन भने, होइन। के हो त? करेक्ट फर मसल कन्ट्राक्सन कहाँ हो त भन्दाखेरि लेन्थ अफ ए ब्यान्ड रिमेन्स कन्स्ट्यान्ट हो क्या, है। यसको चाहिँ स्टेटमेन्ट, यो स्टेटमेन्ट चाहिँ करेक्ट छ, है। अब टाइम स्टार्ट्स नाउ। अनि यसको चाहिँ के हो त है? सजिलो छ। एनाटोमिकली के हो भनेछ क्या, एनाटोमिकली सोधेछ क्या, एनाटोमिकली। अब अघि नै मैले फ्लोटिङ रिपको कुरा गरेँ। फ्लोटिङ रिप 2 ठाउँमा आइसक्यो, हेर्नु न। फ्लोटिङ रिप पनि कति ठाउँमा आयो त? 2 ठाउँमा आइसक्यो। फ्लोटिङ रिप एनाटोमिकली ट्रु हुन्छ क्या। अब हेर्नु न, क्रेनमा पनि हो नि हुन त, होइन। अरू नहेर न, अरू थाहा छैन ल, मानौँ न, क्रेनमा पनि हो नि हुन त, तर फ्लोटिङ एनाटोमिकली भनेछ क्या, त्यो कन्फ्युज भइदिन्छ क्या, होइन। त्यही भएर एनाटोमिकली फ्लोटिङ रिप चाहिँ ट्रु हुन्छ, है। 2टा हुन्छ, ट्रु हुन्छ। अनि त्यसपछि 57 नम्बरको टाइम स्टार्ट्स नाउ। सो इन म्यामर एन्ड आई, फोबिया। अब सेन्स अर्गनतिर सुरु भयो। अनि फोबिया इज द सेन्टर अफ भिजुअल फिल्ड वेयर। फोबिया भनेको के हो त? एकदमै इम्पोर्टेन्ट छ है फोबिया। अब फोबियाको के हो त भन्दाखेरि यसमा चाहिँ हाम्रो हाई डेन्सिटी अफ कोन्स बट रड चाहिँ हुँदैन क्या। रडको के भन्दा आरबाट रड हो, आरबाट राति हो क्या। आरबाट रड हो, आरबाट राति हो क्या, होइन। रातिमा हुन्छ क्या। रातिमा भने के हुन्छ? उल हुन्छ नि, उल, ओडब्लुएल, उल। औलमा चाहिँ रड हुन्छ क्या, अनि फाउलमा चाहिँ हुन्न क्या, फुल हो क्या, फाउल यस्तै के छ क्या, होइन। त्यसमा रड हुन्न क्या, त्यसरी बुझ्ने हो क्या, होइन। अनि त्यसपछि के हो त? 57 नम्बरको सी भयो क्या, भनेको हाई डेन्सिटी अफ कोन्स अकर्स बट हेज नो रड के। अब यस कोन्सले चाहिँ के गर्छ त भन्दाखेरि ड्राइभिङ, होइन। अब त्यो एकदम हुन्छ नि, एकदम कन्सन्ट्रेटेडवाला क्या, ड्राइभिङ, बिहान गर्नुपर्ने कुराहरू, ड्राइभिङ, रिडिङहरू कुराहरू, होइन, त्यसमा चाहिँ मद्दत गर्छ क्या। 57 नम्बर भयो। अब 58 नम्बरको
अब एकदमै अब भिडियो राम्रो लाग्छ भने होइन, राम्रो लाग्छ भने अब लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला होइन, अब दाइको च्यानल होइन। सो अनि राम्रोसँग पढ्नु होला। अब के भन्ने हो र, सबसे ठुलो कुरा त। स्टुडियो नम्बरको टाइम स्टार्ट नाउ। सकिन लागिसक्यो अब, ल 12-13वटा क्वेसन जति छ होला, 20वटा त 20 कतिवटा छ अब सायद। स्टुडियो नम्बरको टाइम अफ है। सो अब यहाँ हेरौँ है, अलिकति नर्मली हामीले के भन्छ, पम्पकिन हुन्छ भन्छन् होइन, पम्पकिन हुन्छ, इन हुन्छ, भित्र जान्छ भन्छन् होइन। तर यहाँ चाहिँ के हुन्छ त 58 को चाहिँ सी हुन्छ क्या, सोडियम इन। ओहो कसरी भयो, त्यही भएर बुझ्नुपर्छ रेस्टिङ स्टेट अफ न्युरल मेमोरी भन्ने छ है। रेस्टिङ स्टेट अफ न्युरल मेमोरीमा चाहिँ के भनेछ भन्दाखेरि Na+ इन्टु त मैले यही बुझेँ त क्या, रेस्टिङ स्टेटमा Na+ भित्र हुन्छ, पम्पकिन अर्को कुरा चाहिँ पम्पकिन हुन्छ, पम्पकिन भनेको भित्र चाहिँ छिर्छ क्या, भित्र छिर्छ होइन, यो डिभिजनबाट त्यही हो। अरू त के बुझ्नै पर्दैन, किन जान्ने हो र त्यो धेरै यहीँबाट नाम निकाल्ने त हुने होइन। सो 15 नम्बरको टाइम स्टार्ट्स नाउ। विच क्रेनियल नर्भ हेज द हाइएस्ट के अरे नम्बर अफ ब्रान्च हो। अब यसमा चाहिँ हजुरले अब पहिला एन्सर दिइहाल्नु ल, टाइम सक्यो। सो विच क्रेनियल नर्भ हेज द हाइएस्ट नम्बर अफ ब्रान्चेस भनेछ क्या। हाइएस्ट नम्बर अफ ब्रान्चेस चाहिँ केसमा हुन्छ त भन्दाखेरि यो चाहिँ के अरे भ्यागस नर्भ हुन्छ क्या है, भ्यागस नर्भ हुन्छ। त्यहाँ एन्सर दिँदाखेरि चाहिँ ट्राइजेमिनल देखायो होला, ट्राइजेमिनल देखायो होला होइन, ट्राइजेमिनल रङ छ क्या, रङ हुन्छ, भ्यागस नर्भ नै हुन्छ क्या है। मैले खोजेको थिएँ बुकहरूमा सबै त्यही छ, भ्यागस नर्भै हुन्छ है। बुकमा नेमको बुकमा पनि त्यही छ, ट्रपरहरूतिर पनि त्यही छ, वेदान्ततिर पनि त्यही छ है, सबै त्यही नै हो। विच क्रेनियल नर्भ हेज हाइएस्ट नम्बर अफ ब्रान्चेस। अनि लार्जेस्ट पनि लङ्गेस्ट पनि भ्यागस नै भयो, लार्जेस्ट चाहिँ ट्राइजेमिनल है, लार्जेस्ट चाहिँ ट्राइजेमिनल छ है। ओके, अब सिम्पेथेटिक नर्भस सिस्टम हो। अब सिम्पेथेटिक नर्भस सिस्टममा चाहिँ के हुन्छ त, टाइम स्टार्ट्स नाउ। हो अब सिम्प्याथेटिक नर्भस सिस्टममा हाम्रो र्याङ्क बुस्टरमा मजाले दाइले बुझाउनु भएको थियो होइन, मजाले बुझाउनु भएको थियो दाइले होइन। सिम्प्याथेटिक नर्भस सिस्टमले के देखाउँछ त, सिम्प्याथी देखाउँछ क्या होइन। सिम्प्याथी हुन्छ नि, सिम्प्याथी गरिन्छ नि होइन, व्यक्त गरिन्छ नि, त्यो भनेको कसलाई त माया भएको मान्छेलाई मात्र हटमा राखिन्छ भन्छ नि होइन। माया भएको मान्छेलाई मात्र माया भन्छ, माया भएको मान्छेलाई मात्र कहाँ राखिन्छ, हटमा राखिन्छ होइन। अनि माया भएको मान्छे कहाँ गयो होइन, माया भएको मान्छेले मात्र कहाँ राखिन्छ त, हटमा राखिन्छ है। मायाको कुरा दुइटा आइसक्यो अहिलेसम्म हो, कहाँ राखिन्छ त, हटमा राखिन्छ भने चाहिँ अब के त हट बढाउँछ क्या यसले, हट होइन, हट बढाउँछ। अर्को के गर्छ त, अरू सबै के इनिबिट गर्छ क्या, अदर अल इनिबिट गर्छ क्या है। अरू अल के गर्छ त, इनिबिट गर्छ, हटलाई चाहिँ बढाउँछ क्या होइन, इन्क्रिज होइन। त्यही भएर अब यो चाहिँ एउटा नर्मल बुझेको है, यो अब हर्टबिटसँग रिलेटेड भएर हट छ नि, सिम्प्याथी माया गरेको मान्छे। सो सिम्प्याथेटिक नर्भस सिस्टम भनेको 60 को चाहिँ बी इज द करेक्ट एन्सर है त। सो अहिलेसम्म राम्रो लाग्छ, सर्टकटमा गरेर मजाले बुझिराख्नु भएको छ भने दबाके लाइक कीजिए होइन। अब त्यही हो के भन्ने हो र। सो क्वेसन नम्बर 61 टाइम स्टार्ट्स नाउ। के भन्नु छ त भन्दाखेरि कर्निया ट्रान्सप्लान्ट इन द ह्युमन्स इज अलमोस्ट नेभर रिजेक्टेड, दिस इज बिकज केले हो त होइन। यो एकदम कन्सेप्चुअल क्वेसन, एकदम कन्सेप्ट होइन, जो थाहा छ नर्मली अब होइन, बुझिन्छ क्या, सजिलो छ क्या है। यसको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ कर्निया थाहा छ नि त, कर्नियामा के छ, इट हेज नो ब्लड सप्लाई क्या होइन। नर्मली बुझ्नु न, कर्निया कहाँ हुन्छ, आँखामा होइन, आँखामा हुन्छ होइन। आँखा भयो, आँखामा भयो, ल ठिक छ, आँखामा हुन्छ। अनि आँखा भनेको के हुन्छ त भन्दाखेरि हाम्रो आँखामा सेतो हुन्छ नि त होइन, नर्मली बुझ्नु न, सेतो हुन्छ नि त होइन, सेतो हुन्छ, ब्लडै छैन भनेर बुझ्नु क्या, ब्लडै छैन बुझ्नु, ब्लड सप्लाई हुँदैन क्या होइन। हुन्छ त फेरि हुन त होइन। त्यही भएर इट हेज ब्लड सप्लाई, इट हेज नो ब्लड सप्लाई कर्नियामा चाहिँ क्या है। सो त्यही भएर अरूको कर्निया हालेर पनि मजाले हुन्छ, कर्निया ट्रान्सप्लान्ट हुन्छ नि त। सो 62 नम्बरको टाइम स्टार्ट्स नाउ। विच पार्ट अफ द ह्युमन इयर प्लेज नो रोल इन हियरिङ एज सच बट इट इज अदरवाइज भेरी इम्पोर्टेन्ट रिक्वायर्ड, भेरी मच इम्पोर्टेन्ट भनौँ न, यो एकदमै इम्पोर्टेन्ट कुरा छ है। ल टाइम सक्यो होइन। यसको एन्सर चाहिँ के हो त भन्दाखेरि है, सजिलो छ। यसको एन्सर भनेको चाहिँ भेस्टिबुलर एपारेटस हो क्या, भेस्टिबुलर एपारेटस हो क्या होइन।
भेस्टिबुलर एपरेटसको काम के हो त है। अब यसको काम के हो त मेन्टेन एन्ड ब्यालेन्स अफ बडी एन्ड पोस्चर है। यसको काम के हो के हैन, मेन्टेन एन्ड ब्यालेन्स हैन, मेन्टेन एन्ड ब्यालेन्स हो क्या। अब बडी पोस्चर के है, बडी पोस्चरको मेन्टेनेन्स एन्ड ब्यालेन्स गर्छ क्या यसले। सो मुभिङ टुवार्ड्स क्वेसन नम्बर 63। क्वेसन 63 टाइम स्टार्ट्स नाउ। यो टाइम इज अप हैन, टाइम सक्यो। सो एफ्रेन नर्भ फाइबर क्यारी इम्पल्सेस फ्रम कहाँदेखिबाट त सजिलो छ। एफ्रेन नर्भ कहाँ हुन्छ, कहाँबाट क्यारी गर्छ भन्दाखेरि हाम्रो रिसेप्टरदेखि सिएनएससम्म, सेन्ट्रल नर्भस सिस्टमसम्म हाम्रो एफ्रेन नर्भ फाइबर्सले क्यारी गर्छ है। 63 को एन्सर इज बी है। सो अब अगाडि बढौँ अर्को, ग्रेव्स डिजिज है त। अब ग्रेव्स डिजिज आयो। सो टाइम स्टार्ट्स नाउ। इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ। अब यो कुनै कुनै त्यतिकै त हालिन्न हामीले होइन, कता न कता त आएको हुन्छ पास्ट क्वेसन्सहरूमा है त। सो अब ग्रेव्स डिजिज भनेर है, ग्रेव्स डिजिज भनेको के हो त भन्दाखेरि 64 को चाहिँ एन्सर भनेको बी हो क्या। 64 एन्सर इज बी हैन। अनि यसको काम चाहिँ के हो त भन्दाखेरि यो हाइपर सेक्रेसन के ओभर प्रोडक्सन अफ थाइरोइड हर्मोनले गर्दाखेरि के हुन्छ त भन्दाखेरि, थाइरोइड हर्मोनले गर्दा के हुन्छ त भन्दाखेरि हाइपोथाइरोइडिजम हुन्छ हैन, हाइपोथाइरोइडिजम हुन्छ हैन, थाइरोइडिजम हुन्छ, कस्तो नराम्रो ह्यान्डिङ। अनि त्यसपछि यसले अनि यसको के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ एकदम हुन्छ नि जुन त्यो आँखा जुन बल्जिङ हुने हैन, आँखामा एकदम रातो रातो आउने, अब र्यासेसहरू आउने हातखुट्टामा हैन, त्यस्तो टाइपको देखिन्छ सिम्पटम्सहरू चाहिँ। अनि त्यसपछि यसलाई चाहिँ मेनली कहाँ हुन्छ त वुमनलाई हुन्छ हैन, हु आर यङ्गर अफ 40 एज के, यङ्गर देन 40 एज के, यिनीहरूलाई चाहिँ अब हजुरले हुने चान्स है। अब यङ्गर देन 40 एज भने अब यिनीहरूलाई चाहिँ हुने चान्स छ क्या एकदम बढी हाइपोथाइरोइडिजम, ग्रेव्स डिजिज। सो अब 65 नम्बर यो अलि लामो डिस्कस भयो। सो 65 नम्बरको के छ त, टाइम स्टार्ट्स नाउ। अकरेन्स अफ लेडिक सेल्स एन्ड देयर सेक्रेसन इज। हाम्रो क्वेसन अब सकिन लागिसक्यो। अकरेन्स अफ लेडिक सेल्स एन्ड देयर सेक्रेसन इज के हो त, यो एकदमै इम्पोर्टेन्ट छ, रिप्रोडक्टिभ सिस्टमबाट हो है, एकदमै इम्पोर्टेन्ट छ। के हो त भन्दाखेरि लेडिक सेल्स भनेको कहाँ हुन्छ त हेर न। अब रिप्रोडक्टिभ सेलबाट सिस्टमबाट हो। लेडिक सेल सेमिनिफेरस ट्युब्युल्स हैन रिलेटेड हुन्छ। अब के हो त कहाँ हुन्छ त तिनीहरू भन्दाखेरि टेस्टिस एन्ड टेस्टोस्टेरोन, यो अरू कुनै छैन नि लेडिक सेल्स भनेपछि त हैन। ओभरी, इस्ट्रोजन, लिभर, प्रोस्टेट यिनीहरू हुने चान्सै छैन कि, प्यानक्रियास बुल्केगन हुने चान्सै छैन कि। लेडिक सेल भनेको रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड, सेमिनिफेरस ट्युब्युल हैन, टेस्टिस हैन, टेस्टोस्टेरोन, अब सजिलो छ नि रिप्रोडक्टिभ सिस्टम। अनि त्यसपछि अब क्वेसन नम्बर 66 टाइम स्टार्ट्स नाउ। के हो त, मेनली विच टाइप अफ हर्मोन कन्ट्रोल द मेन्सुरल साइकल हो, मेन्सुरल साइकल इन द ह्युमन बिङ, कुन हो त सजिलो छ यो पनि एकदमै। वी विल मेक इट इजी पिजी फेरि बल्लम दाई हैन। ए कुन हो त टाइम सकिसक्यो है, फेरि सुरु भएछ सरी। ओके अब यसको एन्सर भनेको चाहिँ 66 को सी हो है, एफएसएच एलएच र इस्ट्रोजन, एफएसएच एलएच र इस्ट्रोजन चाहिँ यसको एन्सर हो है त। अब मुभिङ टु आस्क क्वेसन नम्बर 67। हाम्रो क्वेसन अब लगभग सकिसक्नु लागिसक्यो है, एकदमै इजी पनि थियो होला, कता जान्छ फेरि, एकदमै इजी थियो होला क्वेसनहरू हैन। क्वेसन नम्बर 67 मा इन्सुलिन, अब फेरि इन्सुलिनको कुरा आयो ल। लगभग 50 मिनट गर्नु लागिसक्यो भिडियो। एन्सर के हो त, इन्सुलिन अघिबाट आइसक्यो, इन्सुलिन अघि नै पनि आइसक्यो। इन्सुलिन के हो भनेर मैले भनिसकेको छु प्यानक्रियाजमा है, कतिचोटि भन्ने र यो सजिलो छ एकदमै। प्यानक्रियाज पानको पातमा ताल बनाएर नाच्यो हैन। प्यानक्रियाज यो भनेको डाइजेस्टिभ एन्जाइम, प्यानक्रियाज दुईवटा हर्मोन सेक्रेट गर्छ, त्यो भनेको इन्सुलिन र ग्लुकागन हो। इन्सुलिनको काम भनेको के हो त, ब्लड ग्लुकोज लेभल चाहिँ के हुन्छ त, ब्लड ग्लुकोज लेभल चाहिँ डिक्रिज गर्छ है, घटाउँछ। ग्लुकागनको काम के हुन्छ त, ग्लुकागन काम इन्क्रिज गर्छ ब्लड ग्लुकोज लेभल, त्यही हो, अरू केही पनि छैन। सो 67 को एन्सर भनेको के हो त, हर्मोन हो। मजाले बुझाएको छु मैले,
अगाडि पनि पानको पातमा ताल बनाउन पानको पातमा ताल दिएर नाच्यो क्या अनि त्यसपछि एउटा तालमा नाच्छ नि त सो 68 नम्बरको टाइम स्टार्ट्स नाउ विच वान अफ द फलोइङ पियर्स करेक्टली म्याचेज अ हर्मोन विथ अ डिजिज रिजल्टिङ फ्रम इट्स डिफिसियन्सी सजिलो छ यो पनि एकदमै सजिलो छ सो यो के हो त प्याराथाइरोइड हर्मोन र टिटानी हो क्या प्याराथाइरोइड हर्मोन टिटानी हो क्या प्याराथाइरोइड हर्मोन टिटानी हो क्या सकियो अब विच वान अफ द फलोइङ पियर म्याचेज द हर्मोन विथ द डिजिज रिजल्टिङ फ्रम इट्स डिफिसियन्सी यो डिफिसियन्सी एउटा डिजिज हुन्छ होइन प्याराथाइरोइड हर्मोनको टिटानी हुन्छ क्या टिटानस ओ ओके अब क्वेसन नम्बर 69 को टाइम स्टार्ट्स नाउ खतरा छ सजिलो छ क्वेसन एकदमै इजी छ मजाले एन्सर दिने होइन के हो त ओहो गयो त पुरै सो ओके 69 को फेरि एक्चुअली फेरि गरौँ है त राम्रोसँग भएन क्वेसन 69 को द मिडल पिस अफ स्पर्म ओके मिडल पिस अफ स्पर्म एकदमै यो अलिकति नदेखेको जस्तो क्वेसन होइन छ होइन तर सजिलो छ क्या कता कतै मात्रै छ अब रिपोर्टिभ सिस्टम मजाले हेर्नु पनि गरेको छ क्या के हुन्छ त भन्दाखेरि यो हुन्छ माइटोकन्ड्रिया मिडल पिस अफ सिन्ड्रोममा माइटोकन्ड्रिया मजाले एउटा सेल हुन्छ होइन सेलको बिचमा माइटोकन्ड्रिया छ जस्तो सेलको बिचमा के छ त माइटोकन्ड्रिया छ होइन सेल त होइन अब सेल जस भनौँ न सेल जस्तै हो अब स्पर्म भनेको सानो पुरा युनिट अब यो पनि इम्पोर्टेन्ट छ यो चाहिँ मैले गरेर देखाइदिन्छु सो क्वेसन नम्बर 70 को एन्सर चाहिँ के छ त भन्दाखेरि टाइम स्टार्ट्स नाउ के छ त हाउ मेनी स्पर्म्स आर एआरए हाउ मेनी स्पर्म्स आर फर्म्ड फ्रम द सेकेन्डरी स्पर्मेटोसाइड भने चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ फेरि प्राइमेरी स्पर्मेटोसाइडबाट गरिदिन्छ कि कतिले त होइन सेकेन्डरी स्पर्मेटोसाइड ओके सो मैले सेकेन्डरी स्पर्मेटोसाइड भन्छु है के हुन्छ त भन्दाखेरि यहाँ मजाले एउटा यो भयो होइन यसले त दुईवटा दिन्छ होइन मिटोटिक अनि फेरि यसले त के यसले फेरि दुईवटा दिन्छ होइन यो त प्राइमरी भयो यसले दुईवटा दियो यो भनेको के हो त सेकेन्डरी भयो यिनीहरू चाहिँ अब के हो त सेकेन्डरीले कतिवटा दियो त दुईवटा दियो यो भनेको स्पर्मेटिड्स कस्तो भयो यो दुईवटा भनेको के हो त यो दुईवटा भनेको स्पर्मेटिड्स है भनेपछि कति सेकेन्डरीले चाहिँ कतिवटा दिने भयो त सेकेन्डरीले दुईवटा स्पर्मेटिड्स है त एकदम मजाले बुझाएर गरिदिन्छु ट्याक्क एकदम मजाले गर्नु होला 70 को सी सो यो टाइम स्टार्ट्स नाउ अब द म्यामेलियन कर्पस ल्युटियम प्रोड्युसेस द म्यामेलियन कर्पस लुटियम भन्नुहुन्छ नि हाम्रो को सर हो मिलन सर ल टाइम स्टार्ट्स नाउ लुटी अरे क्या के हो त ल्युटोट्रोफिक हर्मोन हो कि ल्युटिनाइजिङ हर्मोन हो कि इस्ट्रोजन हो कि प्रोजेस्टेरोन हो सजिलो छ एकदमै सजिलो छ यो ल्युटियम प्रोजेस्टेरोन हर्मोन 70 को डी है एन्सर लगाइदिने एन्सर लगाउँदैन यत्रो 1 घन्टा लागिसक्यो सो अलिअलि बुझाएको पनि छु राम्रोसँग हेर्नु होला मजाले यो त एकदमै इजी छ यो त सबैलाई थाहा छ 72 को क्वेसन नम्बर 72 टाइम स्टार्ट्स नाउ यो त सबैलाई थाहा छ होइन केटाहरूले झन् एकदमै पुरै ध्यान दिएर हेर्छन् यस्तो क्वेसनहरू त रिपोर्टेड सिस्टमहरूको होइन ल सो के हो त यसको एन्सर भनेको यस्तो हुन्छ क्या एउटा हुन्छ 1 देखि 14 हुन्छ 14 देखि फेरि कति हुन्छ त 28 हुन्छ 28 देखि फेरि 1 हुन्छ क्या यही हुन्छ यसमा चाहिँ के यो बेलामा चाहिँ के हुन्छ त यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि 14 को चाहिँ ओभुलेसन हुन्छ कि वुमेन्सहरूमा 14th डेमा मेन्सुरेसन भएको 14th डेमा मेन्सुरेसन भनेको 1 देखि 14 मा हुन्छ है 1 देखि 4th डेमा चाहिँ मेन्सुरल हुन्छ त्यसपछिको यो 14 डेमा चाहिँ ओभुलेसन हुन्छ होइन अनि त्यही भएर 72 को एन्सर चाहिँ ए हुन्छ है 72 को एन्सर इज ए सो अब क्वेसन 70 टाइम स्टार्ट्स नाउ अब यो पनि एकदमै इजी छ है एकदमै इजी छ यो क्वेसन पनि ल विच अफ द फलोइङ कजेज एन इन्क्रिज इन द सोडियम रिएक्सन इन द डिस्क कन्भर्टेड लेभल ओके सो यसको चाहिँ के हो त भन्दाखेरि यसको एन्सर भनेको चाहिँ ए हुन्छ इन्क्रिज इन द एल्डोस्टेरोन लेभल
कमेन्ट चाहिँ गर्नु है, कमेन्ट चाहिँ गर्नु, एन्सर दिनु, आफूलाई गर्न सकिन्छ, जज गरिन्छ आफैले होइन। सो अब 74 नम्बरको पनि एकदम इजी। सो टाइम स्टार्ट्स नाउ। 74 नम्बरको चाहिँ के हो त है त, इम्पोर्टेन्ट छ, डिजिजबाट छ होइन, डिजिज च्याप्टरबाट के छ त भन्दाखेरि 74 नम्बरको which of the following states of the disease is caused by the bacteria, which of the following states of disease is caused by the bacteria है त। ब्याक्टेरियाले के गर्छ, ब्याक्टेरियाले कुन गर्छ त भन्दाखेरि अब हेरौँ यस्तो टाइफाइड होइन, टाइफाइड भनेछ होइन, टाइफाइड भनेछ, साल्मोनेला टाइफी होइन, स्मेल बक्सलाई थाहा छैन हामीलाई होइन। अब टिटेनस भनेछ, मम्स भनेछ। अब टिटेनस भने थाहा आएर, टिटेनस भनेको त ब्याक्टेरियम क्लोस्ट्रिडियम होइन, ब्याक्टेरियम क्लोस्ट्रिडियमले त्यो गर्छ है, कज गर्छ, ब्याक्टेरियम क्लोस्ट्रिडियम है, ब्याक्टेरियम क्लोस्ट्रिडियमले त्यो टिटेनस कज गर्छ। अनि अर्को कोलेरा चाहिँ के गर्छ त, ब्याक्टेरिया भाइब्रियो कोलेरी है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, ब्याक्टेरिया भाइब्रियो कोलेरी, ब्याक्टेरिया भाइब्रियो LORAE, ब्याक्टेरिया कोलेरी होइन। यसले चाहिँ अब यो कोलेरा र टिटेनस कज गर्छ। अब इन्फ्लुएन्जा त भाइरसै भयो होइन। सो अब एन्सर के हो त, 74 चाहिँ ए हो है त। अब लास्ट एन्सर हाम्रो यो टेस्ट सिरिजको लास्ट क्वेसन छ। लास्ट क्वेसन चाहिँ अलि दामी भनौँ न होइन। लास्ट क्वेसनको ल टाइम स्टार्ट्स नाउ। के छ, के भन्छ, ग्राफ्टेड किडनी मे बी रिजेक्टेड इन पेसेन्ट ड्यु टु, के हो त, ग्राफ्ट गरेको किडनी चाहिँ मे बी रिजेक्टेड ड्यु टु के हो त, यसको एन्सर के हो त, एकदमै इजी छ यो पनि। यसको एन्सर भनेको के हो त, लास्ट क्वेसन हाम्रो यो भनेको सेल मेडिएटेड इम्युन रेस्पोन्स, यसको एन्सर चाहिँ सेल मेडिएटेड इम्युन रेस्पोन्स है। सो अब योसँगै हाम्रो क्वेसनहरू सबै सक्यो है, सबै 74 वटा क्वेसन सकियो हाम्रो। यस्तो बनेको छ हेर्नु अब होइन, यस्तो बनेको छ। अब चाहिन्छ भने भन्नु होला है, PDF चाहिन्छ भने भन्नु होला, PDF प्रोभाइड हुन्छ, PDF हामी दिन्छौँ है, PDF दिन्छौँ हामीहरू, PDF चाहिन्छ भने भन्नु है। अनि सबै गराएको छ, एकदम इम्पोर्टेन्ट छ। अनि विल पोस्ट PDF इन ग्रुप्स होइन, बुझाएको छ, सबै बुझाएको छ, मजाको छ भिडियो। सो दबाके लाइक कीजिए फेरि होइन, के गर्नु त, लाइक सेयर एन्ड सब्सक्राइब है त, लाइक सेयर एन्ड सब्सक्राइब। नवीन दाईको च्यानल है, नवीन भण्डारी दाई, हाम्रो बेस्ट दाई, हाम्रो मेन्टर है त, खतरा दाई हो नवीन भण्डारी दाई होइन। च्यानल लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। र तल चाहिँ प्लेलिस्ट दिएको छ है, प्लेलिस्ट दिएको छ होइन। प्लेलिस्टमा ट्याक्क मजाले हेर्नु होला, त्यहाँ के छ, ऱ्याङ्क बुस्टरहरू छ, टन्नै कुराहरू छ है त, टन्नै कुराहरू छ, ऱ्याङ्क बुस्टर छ, छ होइन, टन्नै कुराहरू छ, मजाले हेर्नु होला। सो थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू।